मम्मी हैप्पी होली हम तो हैप्पी होली होली मनाने हुए गाई हाई जो पढ़ा ठीक है हैप्पी होली सबजा होली ब्लग जानु एक बाहर को माहौल बुन जानु ऊ तो बसंतपुर तो पूरे सुनसान छ अरे हे कस्तो कहाँसम गई कस्तो कतिसम को रमाइल होर्सी अरुण भाग पैला मास्क किन्छ यार मास्क छैन मास्क लगाएन भने फाइन हुन्छ नि त त्यो कारणले त बाहिर हो हैप्पी होली मेरो भाइ ल हैन हैप्पी होली सही हो अह नानीले नि होली मनाउन नै रहेछ हैप्पी होली ल हैप्पी होली सही हो हे होली चल रहा हम टोलमा बान्दि रमाइलो गरेको थियो तर पुलिसहरु आएर बच्चाहरुलाई चाहिँ भाइ भाइ पुलिसहरुले हटाइदिए थे न विष्णु भाइ पनि छ है मसँग हैप्पी होली विष्णु हामी जान्छौँ बवाल गर्नु जय शम्भु हस् हामी अहिले कुसुन्डीमा ढाक्क ल मैले ब्लगवालालाई फोनै गरेन नि थाहा छ सिधैले यतैतिरै होला हुन त त्यही नि एकचोटि फोन त गरौँ न बिग फ्यान भनेर फोन गरिदिउँ न भनिदिउँ न हेलो हजुर ब्लगमा बोल्नु भएन 9861 ब्लग वाला प्रैंक आने डाल दे लाउड स्पीकर कर रहे हेलो हजुर ब्लग बा बोल्नु भएको हैन हजुर म तपाईको फ्यान बोलेको राजेन्द्र साइड नम्बर बोल्दै छु कु राजेन्द्र एनी दाजु एनी बार बिग फ्यान भनेको त हेरी राजेन्द्र छोरीले हेरी रहे त रेडी नै होस् नि थैंक यू सो मच संजोग संजोग ले हमें चाह आज हैंडसम बॉय ले चाह हो दिस ब्लॉग बाग बारे में ही उगा ब्लॉग बाग चेस ला हैप्पी होली साथ जाना और सचिन को बाला सचिन ले प्रैंक आने थे लगाए थे हमने 06 सचिन दाई बिग फैन दाई बिग फैन दाई तब को दाई म हजुर के एनएस एनएस चलाउनुहुन्छ रातो नि दाई होइन दाई अहिले त टाढै हो दाई हजुर दाई हो ह्याप्पी होली दाई हजुरलाई अनि दाई खाना खानुभयो दाई ए हो र मलाई चाहिँ कहाँ हो तिमी ल काम गर्दै यार राइड पनि जान थालेको हामी यसो घुमघाम होलीमा सके रेडी हुँदैछ भित्र गाह्रो छ हजुर गाह्रो छ ब्लगर लाइफ सो समथिङ ब्युटिफुल इज कमिङ राम्रो भ्लग आउँदैछ हेर्नु होला हेर्नु मात्र होला सब्सक्राइब लाइक कमेन्ट सेयर अनि त्यो बेल आइकन थिचिदिनु होला बेल आइकनलाई ट्याक्क विष्णु भाइले मलाई हेल्प गरिरहेको थियो हामीसँग दुईवटा डट बाइक छ आजको दुईवटा राइड यही हो निक्लेको गाइस घुम्नलाई होलीको माहौल हेर्नलाई तर हामी जान्छ चौधरी सो सोधारीसम्म त्यहाँ विचार छ हेरौँ लेप्ची कहाँ छ कुदिन्छ यसको सनसेट हुन थालेछ यहाँ केटाहरूले कुरा आयो कि खै यो के भएको भट प्यान्ट ए छ हाम्रोमा त ढुक्क तिमीले हालिस् कति लिटर हालिस् ल लेट्स गो ल चितवन जाने भन्छ त के भयो दाइ ए हामी कलम कि देखि गोदावरी हुन्छ त हस् त सब आज चेकिङ होलीको चेकिङ ऱ्यान्डम चेकिङ छ ल भइसक्यो भइसक्यो हामी भइसक्यो हो हुनुपर्छ नि यार होलीमा होइन कस्तो मान्छे आउँछ आउँछ उता त सब भाइहरूले पनि देखिसक्यो सब चेकिङ भएर यहाँनिर त पुरै हुनुपर्छ यस्तो सही हो सही हो
होली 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 लग रहा टाइट होली में लास्ट चेक टाइट कता हजुर कुन दामी रहेछ नि है जाऊँ न त माथि चेस हेप्पी होली हाम्रो फ्यामिलीको मेम्बर पनि त्यहाँ ल गाइजहरू हेप्पी होली चेस ल चेस केटाहरू पनि रमाइलो गरिरहेको छ माथि होमस्टेको नम्बर लिँदै क्या हाम्रो कुसुन्तीकै बाहिर भाइ रहेछ है अब त्यही कुसुन्ती भनेपछि त सबलाई थाहा छँदैछ त्यही आउनु होला भाइकै रहेछ फुटावरी ए बेस्ट फुड इन गोदावरी ए अनि भाइले चाहिँ माथि होमस्टेको लागि कुरा गर्दै थियो है जान्छौँ यहीँ त के बस्ने अरे सिटी जस्तै छ नि त यहाँनिर हामीलाई पिस चाहिएको के पिस खोज्दै माथि गोर्खाली राइडर भौतारिँदै माथि जाँदैछ अब गाह्रो हजुर लास्टै काठमाडौँ एकदम पर्सु प्रदूषित भएको छ गाइस लास्टै के त्यो एकदम मेरो आँखा पोल्यो है केटाहरूको नाक पोलिरह अरे कसैको के पोलिरह त्यस्तो थ्याङ्क यू सो मच हाम्रो भाइ भेट भयो है यहाँ हामी गोदावरीमा बसिरहेको थियो हाम्रो भाइ भेट भयो हाम्रो फ्यामिलीकै मेम्बर हुनुहुन्छ नाम के अरे हाम्रो भाइको विश्वास मिस्टर हाम्रो विश्वास भाइले पहिल्यै फलो गर्नुभएको रहेछ होइन हेर्नु भएको रहेछ थ्याङ्क यू सो मच है मेरो भाइ मैले तपाईँले चाहिँ मेसेज गरेर हुन्थेँ गर्न चाहिँ नि तर तपाईँको व्यस्त हुनुहुन्छ नि त त्यही कारण अहिले पनि म काम गरिरहेको थिएँ तल है भर्खर भर्खर अपलोड भर्खर एउटै चितवनको राइट भर्खर पब्लिस त्यो पनि त्यो पनि त्यसको पनि फलो गरेर सही ल थ्याङ्क यू सो मच हामी जाउँ है ओइ ल ह्याप्पी होली दाइ ह्याप्पी होली ल है त ह्याप्पी होली मेरो भाइ ल यार जान्छ गाइजना यहाँ बस्यो हाम्रो फ्यामिलीको मेम्बर पनि भेट्यो भाइहरू सबै जो जो भेट्यो थ्याङ्क यू सो मच ल गाइज मैले जान्छु है त बाइकले तानेन गाइज बाइकले तानेन हाम्रोले होइन नि फेरि त हाम्रोले होइन उसले कासाका कासाकाले तानेन चेन पनि फुसिसक्यो एकचोटि साइकलको जस्तो रे साइकलको जस्तो रे आयो यार मल्टा डाँडा मल्टे मल्टे बाबु कस्तो रह्यो त अफरोड तिम्रो हल्का एक्सपिरियन्स चाहिँ ब्याड भयो भनेर भन्थ्यो के कारणले गर्दा ब्याड भयो के भन्यो बाइकले हल्का सानो बाइकको चेन फुस्क्यो होइन साइकल जस्तो फुस्क बाइकको चेन साइकल जस्तै फुस्क्यो भन्दै थियो केटाहरूले फर्स्ट टाइम हो नि हो नि जाउ हुन्छ नि अर्को स्पिडमा भइदियो त राख हुन्थ्यो नि यहाँ उकालो बटारे बटारे होइन राइडर साइकलको जस्तै चेन फुस्क्यो अरे त्यही भएर साइकल जस्तै चेन फुस्किँदै रहे त्यो बनाउनु पऱ्यो बस्छ अब रमाइलो गर्छ त्यही भएर ए यार जति वाइल्डै भए पनि चेनै फालिदिनु भनेको एक्सट्रिमै हो क्या कहाँ हार्डफोर्ड हो त नि यो भने क्या अर्कै पऱ्यो नि त डिट्टु छोरी जस्तै सही हो हेरै चाहिँ डेन्जर रहेछ नाम के हो तिम्रो आइस हो ल ह्याप्पी होली है थ्याङ्क यू भन मकैको ढेँडो विथ चिकन गाउँको गुड मर्निङ टी आर गाइज लकडा उठो उठो चेस केडा ए वाइफाई चेस है ल वाइफाई चेस गुड मर्निङ विष्णु भाइ कहाँ कहाँ पुगिरहेछ रे डाँडा पुगिरहेछ कि गुड मर्निङ गाइज गुड मर्निङ भर्खर उठ्दैछ सात बजी ठ्याक्क है मजा सक्यो गाइज निक्लिनु थालेको घाम लाग्दैछ त है तर हिजो जस्तो जाडो चाहिँ छैन रहेछ आज बाइक त्यहाँ राखेछ बस्यो रमाइलो गऱ्यो है होली मनाइयो डोन्ट स्केप फ्रम रियालिटी मेक युर अन रियालिटी सही पहिला पहिला यस्तो घरहरू नै थिएन यहाँ स्कुल लाइफमा आउँथ्यो मल्टी खुब आइन्थ्यो लगभग वर्षपछि आयो हिँडेर आएको थियो पहिलातिर आउँदाखेरि त गाडी नै थिएन एसी बाइकै हुन्थ्यो साढे आठ भयो बस्यो यार जानुभयो क्या थाहा पाइएन बाई बाई हस् सही हो
काठमाडौँ गयो त बिग्रेर है तर केही देखेन नत्र होइन बगाल देखिन्थ्यो मलाई त्यहाँ इच्छै लागेन कि जित्नलाई झिलमिली देख्थ्यो नि त पुरै त्यहाँ बाटो बाटो चाहिँ ठिक छ यति भयो होइन तर अफ रोड चाहिँ डेन्जर अफ रोडै हो ओ कालीजु या कालीजु क्या ऊ बाटोमै कालीजु गइदियो तल राख्नु भने गोदावरीमा आएको है अब हल्का चियासा खाने त जाने धारा चियासा खाएर सबैलाई भेट्ने काम छ आज सबैलाई भेट्न जान्छु म अलिकति काम छ बाघ गाई बाघ बाघ ओहो सानो मिनी बाघ मिनी बाघ मिनी बाघ होइन बाघको लाइट भर्जन लाइट भर्जन गोदावरी कुण्डमा तपाईँहरूलाई हार्दिक स्वागत छ गाई मैले त मुखै त होइन मुख यो चाहिँ बाह्र वर्षमा एकचोटि खुल्दो रहेछ अनि अझै मेन्टेनेन्स काम भएर खुलेको भएर हामी खिचिहाल्यौँ चिया पनि है चिया पनि जाने गाई हिजोको खुट्टावरीमा चिया त्यहाँ पुरा भिडियोग्राफी चलिरहेको हाम्रो नानी सभ्या सबले चिन्नुहुन्छ होला है तिम्रो हुन्छ नि जानेवाला तिमीबाट इन्सपायर हुने मान्छेलाई चाहिँ के भन्दै हुन्छ ल सुरुमा चाहिँ दाईकै कुरा गर्छ है मेरो चाहिँ अस्ति जनकपुर जाने भनेको थिएँ अनि मेरोमा अडियो नै आएको थिएन कि अनि मैले सुरुमा सम्झेको नै काठमाडौँबाट मेरो एकजना दाई हुनुहुन्छ भनेर सुरुमा सम्झेको नै दाईलाई हो होइन अनि मैले न्यू रोडमा एकदमै टेन्सन भइरहेको थिएँ अनि दाईलाई फोन गरेर दाई मलाई हेल्प गरिदिनु न भनेको थिएँ यहाँ आउन छिटो भनेर अरू भन तिमीबाट इन्सपायर हुने मान्छेले केही भन्दै हो ल मबाट इन्सपायर आफूमा विश्वास गर्नुहोस् होइन जसले पनि सक्नुहुन्छ डराउने त्यस नगर्नु राइट सेफ होइन आनन्दले आफ्नो तरिकाले हिँड्नु होइन एउटा नराम्रो इन्सिडेन्ट भयो केटीहरूलाई प्रब्लम हुन्छ कि मेन इन्सिडेन्ट भनेको चाहिँ त्यो ठुल्ठुलो गाडीहरूले चाहिँ अस्ति भएको पनि त्यो भयो होइन त्यस्तोहरूमा अनि कहिलेकाहीँ चाहिँ हामीलाई अघि पछि गर्छ कि गाडीहरूले बाइकहरूले पिछा गर्दाखेरि चाहिँ याद गरेर रोकेर होइन राइड गर्नु गाइज है तिमीबाट त कति लेडिजहरू हाम्रो दिदी बहिनीहरू इन्सपायर हुनु भएको छ है थ्याङ्क यू सो मच है हजुरलाई साँच्चै दाईले चाहिँ होइन जे भयो भने अरूहरूमा चाहिँ अब मुस्ताङ मनाङहरू त हामीले नाम सुनिराखेको ठाउँ हो दाई चाहिँ एकदमै नसुनेको ठाउँहरूमा जाने कि त्यो पनि होइन कपीहरू पेनहरू लिएर जाने म मात्र होइन मेरो सबै फ्यामिलीले एउटा मोटो भ्लगमा चाहिँ म चाहन्छु कि केही क्रिएटिभ हो गरौँ किनलेहरू सबै इनिसिएटिभ काम जस्तो ओल्डेज होमहरू भयो यस म चाहिँ केही चाहन्छु कि मोटो भ्लगरहरूले एउटा ओए समातिन्थे अनि बच्चाहरूलाई बाटोमा मिठाईहरू दिने कपीहरू दिने अनि मलाई चाहिँ मम्मीहरूले पनि यस्तो भन्नुहुन्छ कि गोर्खाली राइडर दाईहरूसँग जाऊ न तिमी भन्नुहुन्छ कि त्यो विश्वास गर्नु भनेको त ठुलो कुरा हो नि त हामी राइड पनि जान्छौँ स्पेसल्ली हुन्छ नि तिमीबाट कोही मेरो दिदी बहिनीहरू मोटिभ हुन्छ नि त नानी यहाँ त्यो कारणले गर्दा हो सो दिदी बहिनीहरू बिन्दासले राइड हान्नु तपाईँमा प्यासन छ भने नानीलाई हेर्नुहोस् होइन केही प्रब्लम भयो भने उसलाई भन्दा पनि भइहाल्यो सारा नेपाली हजुरको इन्सपिरेसन चलिरहेछ दाइ त्यस्तो ल है त ल थ्याङ्क यू सो मच बाइ बाइ गाइस बाइ गाइस लव यू ऑल ल कहिले एक्जाम छ 27 गते ब्लग है रामस्टर राइड सेफ है हामी छिटै भेट हुन्छ छिटै राइड एकदम स्वीट छ है क्या बच्चा छ के
त्यो ब्लगमा त्यो रियल जसले भेट्छ नि यसलाई हेटै गर्दैन होला कि. ठिक छ दाइ, नानीलाई भेट्यो है, चिनिहाल्नुहुन्छ सबैजनाले, अब जानु उसलाई नि सपोर्ट गर्नु. त्यही हो, ह्याप्पी होली सबजनालाई है, त होली बवाल फैलियो.